नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर आरामै तपाईँलाई एकदम ठिकठाक हाम्रो दर्शकहरूलाई चाहिँ फेरि इन्फर्मेसनहरू चाहियो अरे यो माछा कसरी पाल्ने यो डेकोरेसन कसरी गर्ने भनेर केही जानकारीहरू दिइदिनुहोस् न त्यसको लागि आइपुगेँ है ए हजुर भइहाल्छ नि अब एक्वेरियममा अब कस्तो खालको डेकोरेसन भनौँ डेकोरेसन पनि डिफ्रेन्ट टाइपको हुन्छ होइन कसैले चाहिँ प्लेन अब एक्वेरियममा खालि पानी हाल्यो माछा हाल्यो सिद्धियो जस्तो पनि गर्नेहरू हुन्छन् तर अर्को डिफ्रेन्ट गर्ने हो भने प्लान्टेसन ट्याङ्क पनि हुन्छ जस्तै यो सानो चाहिँ हामीले अहिले बनाएको चाहिँ प्लान्टेड ट्याङ्क हो अब खास प्लान्टेसनमा चाहिँ मान्छेले धेरै ठुलो बनायो भने अलिकति हेरचाह गर्न पनि गाह्रो जस्तो हुने भएको भएर सानो प्लान्टेसन गर्दाखेरि नै राम्रो हुन्छ अब भन्यो भने हाम्रो ठुलो प्लान्टेड ट्याङ्क पनि छ यो पनि म अहिले काम गरिरहेकै चाहिँ हो यसमा पनि 800 लिटर्सको हो यसमा चाहिँ मेन्टेन गर्न अलिकति गाह्रै हुन्छ अब तपाईँले जस्तै विकली नै टाइम दिनुपर्ने जस्तो हुन्छ वाटर चेन्जेसदेखि लिएर प्लान्ट ट्रिमिङ प्लान्ट कटिङहरू होइन धेरै कुरा गर्नुपर्ने हुन्छ त्यसैले चाहिँ अब ठुलै राख्नुपर्ने छैन अब मान्छेहरू आउँदाखेरि यो ट्याङ्क देख्छ सबैले वाउ कस्तो राम्रो म पनि यस्तो राख्नु पाए हुन्थ्यो जस्तो खालको कुरा गर्छ अब यति ठुलो घरमा ठाउँ नहुनसक्छ टाइम दिन नसकेको हुनसक्छ त्यही हिसाबले सानो राख्दाखेरि पनि हुन्छ भनेर एउटा चाहिँ हामीले त्यस्तो बनाएको अब यसको लागि चाहिँ के हुन्छ भने प्लान्टेसनको लागि नर्मल्ली अब माटोमा उम्रिने हो प्लान्ट तर हाम्रो रेगुलर माटो राख्दाखेरि चाहिँ पानी धमिलो हुने हुन्छ त्यसैले चाहिँ स्पेसल प्लान्टेड ट्याङ्कको लागि भनेर यस्तो सोइलहरू आउँछ होइन यो सोइलमा चाहिँ अब प्लान्टलाई चाहिने न्युट्रिसनहरू पनि सबै एभाइलेबल हुन्छ अब यो बाहेक चाहिँ अब स्टोनहरू पनि राख्ने गर्छन् मान्छेले अब जस्तै यो स्टोन सिरिया स्टोन हो यो इम्पोर्टेड स्टोन हो जुन चाहिँ एक्वेरियमको लागि एक्वास्केपिस्ट अब राम्रो मान्छेहरूले युज गर्दाखेरि राम्रै देखिने भएको भएर यसको पनि भ्यालु धेरै छ त्यो बाहेक चाहिँ ड्रिफ्टवुडहरू छन् यो ड्रिफ्टवुडहरू चाहिँ बाहिरबाट पनि आउँछन् यो चाहिँ म आफैले चाहिँ पर्सनली म लुम्बिनी घुम्न जाँदाखेरि बाटोमा भेटाएको लिएर हो तर यसलाई चाहिँ ट्रिट गर्नुपर्छ अब जस्तै ड्रिफ्टवुड बाटोमा जुन पायो त्यही रुखको टुक्रा भेटायो म एक्वेरियममा राख्छु भनेर राख्दाखेरि चाहिँ त्यसबाट टक्सिकहरू निक्लेर माछालाई प्रब्लम हुनसक्छ पानी धमिलो हुनसक्छ तर बेस्ट वे टु ट्रिट द ड्रिफ्टवुड इज पहिला सफा गर्नुहोस् त्यसपछि बोइल गर्नु चाहिँ सबैभन्दा राम्रो ट्रिटमेन्ट जस्तो लाग्यो मलाई मैले पर्सनली चाहिँ यो उडलाई चाहिँ पहिला सफा गरेँ बाहिरबाट भएको हिलोहरू फोहोरहरू सबै सफा गरिसकेपछि मैले हाफ एन आवर जति चाहिँ बोइल गरिदिएँ होला हाफ एन आवर जति बोइल गरेपछि यसमा भएको कलरहरू टक्सिकहरू सबै निक्लियो त्यसपछि चाहिँ पानीमा डिप गरेर राख्दाखेरि 3-4 दिनमा चाहिँ आफै पानीमा डुब्ने भयो र यसमा प्लान्टहरू पनि टाइप गरिदिएँ अब यस्तै हो ढुङ्गाहरू हुन्छन् अब यो बाहेक चाहिँ अब कसैलाई चाहिँ चिप्सहरू मात्र राख्दा पनि मन परेको जस्तो खालको फिल हुन्छ त्यो त अब हाम्रो मार्बलको टुक्राहरू चिप्स यो पनि राम्रै हुन्छ यो बाहेक यसको चाहिँ मैले के गर्न खोजेको छु भने अब सिम्पल मार्बल चिप्सहरू सबैभन्दा इकोनोमिक वेमा चाहिँ राम्रो देखियोस् भनेर चाहिँ यस्तो गरेको हो र ठुलो हुँदाखेरि प्लान्टेड गर्ने त चान्सै छैन किनभने माछा पनि अब माछा पनि प्लान्टेड ट्याङ्कमा राख्ने सेपरेटै हुन्छ जस्तै यो माछा मैले पालेको छु र मैले यसमा प्लान्टहरू राख्छु भनेर सोच्यो भने चाहिँ द्याट इज नट पोसिबल बिकज दे आर गोइङ टु च्यु इट अप यिनीहरूले चाहिँ सबै प्लान्टहरू नेचुरल प्लान्टहरू खाइदिन्छ त्यसैले चाहिँ यिनीहरूलाई चाहिँ यस्तै हार्डस्केपहरू मात्रै ठिक हुन्छ यो भयो अब प्लान्टेडमा हाम्रो यही भइहाल्यो त्यो बाहेक चाहिँ स्यान्ड ट्याङ्क पनि हुन्छ सिम्पल स्यान्ड राख्दाखेरि पनि राम्रै हुन्छ जस्तै कलरफुल स्यान्डहरू आउँछ यो चाहिँ ग्रिन कलरको ट्याङ्क हो यो चाहिँ चिचित भन्ने चाहिँ माछाको स्पेसिस हो जुनलाई चाहिँ स्यान्डै राम्रो यो स्यान्ड चाहिँ कहाँबाट यो स्यान्ड इन्डियाबाट हाम्रो नेपालमा पाइँदैन यो नेपालमा पाइँदैन मतलब यहाँ अहिलेसम्म हामीले पाएको चाहिँ छैन सबै इम्पोर्टै गरेर छ नेपालमै पाएदेखि त सस्तो पनि परिन्थ्यो राम्रो पनि भइन्थ्यो सबै बाहिरबाट आउँछ दाइ स्यान्ड पनि बाहिरबाट आउँछ सोइल पनि बाहिरबाट आउँछ प्लान्ट पनि बाहिरबाट आउँछ माछा पनि बाहिरबाट अहिले कसैले चाहिँ माछाको फार्मिङहरू गर्न थालेको छ यहाँ द्याट इज भेरी गुड होइन हामी पर्सनल्ली पनि इन्करेज गर्छौँ एकदम राम्रो हो बाहिरबाट इम्पोर्ट गरिराख्नुभन्दा नेपालमै गर्न सकिने फार्मिङहरू गरेको त धेरै राम्रो हो होइन अनि माछाहरूलाई खाना खुवाउने त्यो विषयमा केही जान्छ हजुर माछाको दानाहरू पनि अब डिफ्रेन्ट साइजको माछाहरू डिफ्रेन्ट टाइप उनीहरूको हेबिटेट कस्तो हो अब कुनै माछा चाहिँ धेरै हाई प्रोटिन भएको अब खाने माछाहरू हुन्छ जो चाहिँ धेरै ग्रो हुनुपर्ने तिनीहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेन्जको फुडहरू आउँछ अब जस्तै प्यालेट्सहरू आउँछ डाइरेक्ट लाइभ वर्म्सहरू आउँछ अब जस्तै अहिले त एकदमै इजी भएको छ होइन अब जस्तै निकालेर देखाइदिनुहोस् प्याकेटमै इट्सेल्फ पनि अब इन्फर्मेसनहरू दिएको हुन्छ अब कोही भन्ने ठुलो प्रजातिको माछाहरूको लागि चाहिँ ठुलै दाना भएको उनीहरूको लागि चाहिने खालको उनीहरूलाई प्रोटिनको लेभल के चाहिने हो के कस्तो टाइपको डाइटहरू चाहिने हो त्यही अनुसार बनाएर ल्याएको हुन्छ अहिले त एकदम सजिलो छ माछालाई खुवाउनुको लागि अब जस्तै डिफ्रेन्ट सानो माछाहरूको लागि सानो साइजको दानाहरू होइन सानो साइजको दानाहरू उनीहरूलाई चाहिने प्रोटिन लेभलहरूको सबै मिलाएर आएको हुन्छ सबै स्पिसिसको लागि डिफ्रेन्ट डिफ्रेन्ट अब लाइभ वर्म्स खुवाउँछु भनेर खोजेकोहरूलाई लाइभ वर्म्सहरू
श्रिम्सहरू यिनीहरू होइन थरी थरीको धेरै थरीको आउँछ हाई कलरेसनको लागि माछामा अब कुनै कुनै माछा चाहिँ राम्रो कलर भएको तर खानेकुरा उसलाई चाहिएको सफिसियन्ट अमाउन्टमा प्रोटिनहरू न्युट्रिसनहरू नपुग्दाखेरि चाहिँ फुल कलर आउन नसकेको हुन्छ त्यस्तो बेलामा चाहिँ कलर इन्हेन्स गर्ने दानाहरू हुन्छ त्यस्तै गरी औषधिहरू पनि छन् धेरै थरीका माछालाई पनि रोग लाग्छ लिभिङ बिङ लिभिङ क्रिएचर हो कसैको फिन बिग्रेर आउँछ फिन र कसैलाई अब जस्तै पानीको लागि चाहिँ सिम्पल पानीमा चाहिँ हाम्रो धारामा आउने पानीमा चाहिँ हामी मान्छेलाई चाहिँ सानोतिनो किराहरूले इफेक्ट नगरोस् भनेर क्लोरिन राखेको हुन्छ त्यो क्लोरिनले चाहिँ के हुन्छ भने हामी मान्छेलाई चाहिँ पानीमा भएको किराहरू मारिदिन्छ तर त्यही पानीमा चाहिँ माछा बस्दाखेरि माछालाई शुद्ध पनि गाह्रो भएको जस्तो हुन्छ त्यसैले चाहिँ यो डिक्लोरिन भन्ने हुन्छ जसले चाहिँ पानीमा भएको क्लोरिनलाई चाहिँ न्युट्रलाइज गरेर क्लोरिनलाई सिद्धाइदिन्छ त्यो बाहेक चाहिँ अब जस्तै अरू अरू औषधिहरू पनि छन् माछामा एउटा सबैभन्दा कमन डिजिज भनेको व्हाइट स्पट भन्ने रोग लाग्छ त्यो चाहिँ माछाको जिउमा व्हाइट कलरको सानो सानो स्पटहरू आउँछ जसले गरेर चाहिँ माछालाई गाह्रो रेस्पिरेसनमा गाह्रो भएर चाहिँ मर्न जान्छ त्यसको लागि एक्वाटिक ए भन्ने छ धेरै थरीका मेडिसिनहरू कसरी पत्ता लगाउने हजुर माछामा अब मेरो घरको माछालाई चाहिँ रोग लागेको छ भनेर पत्ता लगाउने विधिहरू अब माछामा सिम्टमहरू आउँछ सर त्यसको लागि अब जस्तै माछा अब तपाईँले पहिलादेखि पालेकोदेखि कस्तो एक्टिभ हुने गर्थ्यो त्यो एक्टिभनेस कम हुँदै जान्छ जति चल्नुपर्ने हो त्यति चल्दैन कति रेगुलरली खाइरह हो त्यो उसको खानामा कम हुँदै जान्छ जति खेल्थ्यो जति एक्टिभ हुन्थ्यो त्यो एक्टिभनेस कम हुँदै जान्छ अब पानीको माथिको लेभलमा तैरिरहने खालको माछाहरू चाहिँ बिरामी हुँदाखेरि ऊ तल गएर बसेको हुन्छ अब जस्तै स्पिसिस इक्जाम्पलको लागि आरवाना भन्ने छ यो आरवाना भन्ने माछा यो चाहिँ सधैँ मिड लेभलमा र पानीको सर्फेसमा चाहिँ सधैँ स्विम गरेर आउँछ तर यो माछा के गर्यो बिरामी भयो भने जब यो तल गएर सर्फेस पानीको तल सर्फेसमा गएर चुप्पा लगाएर बसिदिन्छ द्याट मिन्स समथिङ इज रङ उसमा केही रङ आयो भनेर उसको बिहेभियरले त्यो एउटा कुरा थाहा पाउने भयो त्यो बाहेक चाहिँ अर्को चाहिँ अब जस्तै माछामा इटसेल्फ पनि रोग लाग्यो भने चाहिँ जिउमै फिजिकल एपिरियन्सहरू पनि हुन्छ अब जस्तै कसैको चाहिँ जिउमा घाउ जस्तो भएर आउने कसैको स्केलहरू निक्लेको हुन्छ अब जस्तै यो माछाको यो यिनीहरू झगडा गरेर यसको पछाडिको पुच्छरमा टोकेर घाउ भएको थियो यसको घाउ हुँदाखेरि अब हामीले चाहिँ त्यही टाइममा चाहिँ घाउ भएको टाइममा चाहिँ हामीले अब यसको औषधिहरू के छ यसको फिनमा घाउ भएको छ त्यसको लागि ट्रिटमेन्ट गरेन भने चाहिँ त्यही सानो घाउ पनि इन्फेक्सन बनेर ठुलो भएर गएर मर्नसम्म पनि पुग्छ त्यस्तै हुन्छ माछा ट्रिटमेन्ट गर्नुको लागि चाहिँ कहाँ छ यही ल्याउनुपर्छ कि आफूले घरमा गर्न सकिन्छ होइन त्यो ट्रिटमेन्टको लागि यहीँ ल्याउनुपर्छ भन्ने छैन अहिले एकदमै सजिलो छ तपाईँको हरेक डिजिजको लागि डिफ्रेन्ट डिफ्रेन्ट स्पेसलाइज मेडिसिनै छ त्यो मेडिसिन चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ र हामी गाइड पनि गरिदिन्छौँ इट्सेल्फ मेडिसिनमा पनि तपाईँको इन्स्ट्रक्सनहरू दिएको हुन्छ त्यो बाहेक चाहिँ त्यो इन्स्ट्रक्सनभन्दा पनि अरू पनि केही गर्नुपर्ने छ जस्तै हामीले थाहा भएको हाम्रो एक्सपिरियन्सको अनुसार चाहिँ हामी सिकाएर पठाइदिन्छौँ अब जस्तै एक्वाटिक ए भन्ने छ या अरू कुनै व्हाइट स्पटको औषधि छ त्यो औषधि लगेर राख्दाखेरि चाहिँ औषधि यति लिटर पानीमा यति थोपा राख्नु भनेर चाहिँ बोतलमा लेखेको हुन्छ त्यो बाहेक चाहिँ अब जस्तै स्लाइटली टेम्परेचर इन्क्रिज गरिदिँदा 28 डिग्री सेल्सियससम्म राखिदिँदाखेरि चाहिँ त्यो रोग छिटो निको हुन्छ किनभने त्यो रोगको किटाणुहरू माछामा इटसेल्फ भइरहेको हुन्छ जो माछाभन्दा बाहिर छ त्यो किरा चाहिँ 28 डिग्री टेम्परेचरमा चाहिँ माछा त्यो किरा चाहिँ आफै नै मर्न जान्छ होइन त्यस्तो किसिम यसमा सानो सानो स्ट्रिम्पहरू पनि छ